सौर्य एयरको विमान दुर्घटनाग्रस्त भएको केही दिनपछि फेरि अर्को हवाई दुर्घटना भएको छ। रसुवाको स्याफ्रोबेसे उडेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनामा परि 5 जनाको मृत्यु भएको बुझिएको छ। नुवाकोट प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाका अनुसार शिवपुरी 7 सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनामा परेको पुष्टि भएको छ। अहिले सुरक्षाकर्मीको ठूलो टोली सो स्थानमा पुगेर उद्धारको काम गरिरहेको छ। उनका अनुसार हेलिकप्टर दुर्घटना स्थलमा आगलागी भइरहेको र उद्धार कार्य जारी रहेको जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हेलिकप्टर अरुण मल्लले उडाएका थिए। दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा 5 जना सवार रहेको खुलेको छ। हेलिकप्टर नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना भएको बताइएको छ। हेलिकप्टर चिनिया पर्यटकलाई लिएर उडेको बुझिएको छ। हालसम्म 5 जनाको नै शव फेला परिसकेको बताइएको छ। यसबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। केही दिन अघि काठमाडौँको त्रिभुवन विमानस्थलमा सौर्य एयरको विमान उडेको केही मिनेटमा नै विमान खसेको थियो। विमान दुर्घटनामा परि 18 जनाको मृत्यु भएको थियो भने विमानका चालक घाइते भएका थिए। घाइते चालकको सेना मंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेकोमा 4 दिन अघि मात्रै डिस्चार्ज भएको थियो। नेपाली आकाशमा हवाई दुर्घटनाका खबर एकपछि अर्को गर्दै सार्वजनिक भइरहँदा यसले अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश प्रभाव भइरहेको छ। हवाई यात्रालाई सबैभन्दा कम जोखिम मानिने भए पनि नेपालमा एकपछि अर्को गर्दै हवाई दुर्घटना हुन थालेपछि यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई यात्रा नकारात्मक सन्देश प्रभाव भएको हो। नेपाली आकाशमा हवाई दुर्घटनाको लामो श्रृङ्खला रहेको छ। सन् 2006 मा ताप्लेजुङमा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। विक्रम सम्वत 2012 मा कालिङ्गा एयरको दुर्घटनामा 2 जनाको निधन भएको थियो। 2075 साल जेठ 2 गते मकालो एयरको कार्गो विमान सुर्खेतबाट हुम्लाको सिमिकोटका लागि उडेको केही बेरमै दुर्घटनामा परेको थियो। 2074 फागुन 28 गते नेपाल विमान इतिहासमा सबैभन्दा दुःखद दिनका रूपमा लेखिएको छ। बंगलादेशको ढाकाबाट नेपालका लागि आएको यूएस बंगला 738 एयरक्राफ्ट विमान अवतरणका क्रममा रनवेमा नै दुर्घटनाग्रस्त भयो। विमानमा चालक दलका 4 सदस्य सहित 71 जना यात्री सवार थिए, जसमध्ये केहीलाई घटनास्थलबाट जीवितै उद्धार गरिए पनि 51 जना यात्रीको दुःखद निधन भएको थियो। 2074 को जेठ 13 गते लुक्लामा गोमा एयरको कार्गो विमान दुर्घटना हुँदा चालक पारस कुमार रायको ज्यान गयो भने 17 गते बाजुरामा सेनाको जहाज खस्दा पाइलट कौशल गुरुङ सहित 2 जनाको निधन भयो। त्यस्तै विक्रम सम्वत 2013 जेठ 13 मा इन्डियन एयरलाइन्सको विमान दुर्घटनामा 14 जनाको निधन भएको थियो। विक्रम सम्वत 2049 असोज 12 गते ललितपुरको भट्टे डाँडामा पाकिस्तानबाट नेपाल आउँदै गरेको पाकिस्तान इन्टरनेशनल एयरलाइन्सको विमान दुर्घटनामा 36 जनाको नेपाली नागरिक सहित विमानमा सवार सबै 167 जना यात्रीको निधन भएको थियो। विक्रम सम्वत 2048 सालमा रसुवा जिल्लाको घ्याङफेदीमा थाई एयरवेजको विमान दुर्घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। त्यस्तै 2065 साल असोज 22 गते सोलुखुम्बु जिल्लाको लुक्लामा एटी एयरलाइन्सको विमान दुर्घटना भयो। यसमा 18 जना यात्रीको मृत्यु भएको थियो। त्यसैगरी 2067 भदौ 8 गते मकवानपुरको शिखरपुर स्थित तोरीबारीमा अग्नि एयरको विमान दुर्घटना हुँदा 14 जना यात्रीको निधन भयो। 2067 कै मंसिर 29 गते ओखलढुङ्गामा तारा एयरको विमान दुर्घटना भयो। यसमा 22 जना यात्रीले ज्यान गुमाएका थिए। यस्तै विमान दुर्घटनाको श्रृङ्खला 2068 असोज 8 गते पनि दोहोरियो। ललितपुरको कोटडाँडामा भएको यस दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। त्यस्तै 2068 सालकै कार्तिक 1 गते नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको नेपाली सेनाको विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। 2069 जेठ 1 गते अग्नि एयरको विमान जोमसोममा दुर्घटना भयो।
15 जनाले यसमा ज्यान गुमाए। 2069 असोज 12 गते सीता एयरको विमान काठमाडौँ उपत्यका भित्री मनोहरा खोला किनारमा भएको थियो, जुन दुर्घटनामा 19 जनाको निधन भएको थियो। यस्तै 2070 फागुन 4 मा भएको नेपाल वायु सेवा निगमको विमान दुर्घटना भएको थियो। अर्घाखाँची जिल्लामा भएको यस दुर्घटनामा 18 जनाले ज्यान गुमाएका थिए। 2072 फागुन 12 गते पनि विमान दुर्घटना भयो। तारा एयरको यो विमान पोखराबाट जोमसुमका लागि उडेको थियो। म्याग्दीमा दुर्घटना भएको यस विमानमा 23 जना यात्रीको निधन भएको थियो। सन् 2019 मा ताप्लेजुङको फुङलिङ सिस्नेरी भिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। त्यस्तै गत जेठ 15 मा तारा एयरको विमान मुस्ताङमा दुर्घटना भएको थियो, जसमा 22 जनाले ज्यान गुमाएका थिए। नेपालको भौगोलिक अवस्थाका कारण धेरै जसो हवाई दुर्घटना हुने गरेका भए पनि पछिल्ला दिनमा यसको कारण खराब मौसम, विमान चरासँग ठोकिनु तथा प्राविधिक कारण लगायतबाट एकपछि अर्को दुर्घटना थपिने गरेको विभिन्न अध्ययनले देखाएको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा 95% दुर्घटना प्राविधिक कारण भनेर देखाइएको छ। यता केही दिन अघि मात्रै विमानका पाइलटले सहायक पाइलटलाई उडान बारे आकाशमा नै ट्रेनिङ दिइरहेको अडियो सार्वजनिक भएको थियो। दुर्घटनाग्रस्त एउटा विमानमा चालक र सहचालकले कुराकानी गर्दै विमान चलाइरहेको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। बालेन शाहको चाहिँ एकदमै गुरुत्व आकर्षण, मान्छेहरूलाई चाहिँ प्रभाव पार्ने, मान्छेहरू चाहिँ बालेन शाहदेखि चाहिँ डराउने, सबै कुराको चाहिँ भरिपूर्ण बालेन शाहमा चाहिँ त्यो शक्ति देखिन्छ के देशको लागि चाहिँ यस्ता व्यक्तिहरू चाहिँ आवश्यक छ। रवि लामिछानेले 25 वटा फाइलहरू खोल्दै हुनुहुन्थ्यो। त्यो खोलेकै रवि लामिछानेले अब कसैलाई हामीले छोड्ने छैनौँ है भन्ने कुराहरू त्यो बाहिर सार्वजनिक हुने बित्तिकै रवि लामिछानेको जुन 25 वटा फाइल खोलेर चाहिँ युद्ध स्तरमा अब कि वार कि पार हुन्छ भनेर रवि लामिछाने जानुभएको थियो। त्यो देखेर पनि अत्तालिएर केपी ओली र आरजु देउवा, शेरबहादुर देउवाको जुन जमगढ भएर यो सत्ता ढालेको जन नेपाली जनताहरूले देखेका छन् के यो सरकार चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउनै बनेको हो है भन्ने कुरा जनतालाई प्रष्ट भएको छ के। रासोपाले गर्न खोजेको हो तर गर्न दिएनन् भन्ने कुराहरू नेपाली जनताहरूले देखेको अवस्था छ। रवि लामिछाने गृहमन्त्री भएकै दिनदेखि राजीनामा माग्ने काङ्ग्रेसले तपाईँको 2 महिनासम्म संसद अवरोध गरेको कारणले गर्दाखेरि रवि लामिछानेलाई काम गर्न अवरोध गर्यो। यसलाई चाहिँ अब यो देशको अवस्था र स्थिति हेर्दाखेरि सार्वजनिक बसहरू आज निकै अब जनमैत्रिक भन्ने हिसाबमा जुन जनताले जसरी सार्वजनिक बसहरूमा यात्रा गर्नुभएको छ त्यो चाहिँ एकदमै दुःखद अवस्थाहरू देखिएको कारणले गर्दाखेरि त्यहाँभित्र भएका विकृति र समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, के समस्या रहेछन् भन्ने कुराहरूको त्यो अध्ययनको लागि र त्यो आफूले त्यो सार्वजनिक बस चढेर जनताले कसरी चाहिँ महसुस गरिरहेछन् भन्ने कुराको चाहिँ प्रतिवेदन तयार गर्ने अथवा चाहिँ त्यो जनताको चाहिँ दुःख के रहेछ त भनेर बुझ्नलाई उहाँहरूले त्यो अभियान अथवा त्यो 5 दिने सार्वजनिक बस चढ्ने कार्यक्रम जस्तो उहाँले ल्याउनु भएको हो भन्ने बुझ्छु मैले चाहिँ। कस्तो छ, कतिले चाहिँ स्टर्न हो भनेर भनिरहेका छन्, कतिले चाहिँ तपाईँ जस्तो यो ठिकै होला कि जस्तो भने तपाईँलाई चाहिँ के लाग्छ? स्टर्न मलाई चाहिँ ठिक हो भन्ने लाग्छ। हरेक विषयको चाहिँ त्यसको गहिराइमै पुगेर त्यो सांसदहरू अथवा राजनीति गर्ने नेताहरूले चाहिँ त्यसको चाहिँ जनताले भोगेका समस्या पीडाहरू के हुन् भन्ने कुराको चाहिँ त्यो अध्ययन हुनसक्छ, त्यो अनुसन्धान हुनसक्छ। त्यो कुरा चाहिँ म जायज भनेर भन्न सक्छु। त्यो ठिक हो, जे भयो त्यो ठिक हो, उहाँले जे गर्नुभयो त्यो ठिक हो। यस्तै समस्या अर्को स्वास्थ्य अवस्था जुन स्वास्थ्य क्षेत्रमा छ, तपाईँको सरकारी हस्पिटलमा जानुस्, लाखौँ मान्छेहरू पेन्डिङमा छन् अपरेसन गर्ने बिमारीहरू, उनीहरूको अवस्था नाजुक छ। हो त्यस्तै रासोपाले फेरि अर्को देशको सबभन्दा ठुलो समस्या स्वास्थ्य क्षेत्रमा छ, त्यो पनि सरकारी हस्पिटलमा आज जाने हो भनेदेखि हजारौँ मान्छेहरू लाइन बसेको अवस्था छ। नेपाली जनताहरूले स्वास्थ्य क्षेत्रमा धेरै ठुलो कष्ट बेर्नु परिरहेछ। त्यो क्षेत्रमा पनि रासोपाका सांसदहरूले त्यहाँ गएर चाहिँ जुन सरकारी हस्पिटलमा त्यहाँको वस्तुस्थिति के छ त्यो जानकारी लियोस्, बुझोस् भन्न म चाहन्छु।